नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। दार्जिलिङ पहाडमा विश्वविद्यालयको निर्माण भए यसले यहाँका विद्यार्थीहरूलाई सुविधा मात्रै पुग्दैन, यसले स्थानीय गाउँवासीको आर्थिक स्थिति पनि बलियो बन्दै जानेछ। दार्जिलिङ पहाडमा विश्वविद्यालय निर्माण हुनपर्छ भन्ने माग 63 वर्ष पुरानो हो। यसको लागि प्रथम दार्जिलिङ नगरपालिकाले आवाज उठाएको थियो। होइन, फाइदा त अब हाम्रो युनिभर्सिटी आफ्नै युनिभर्सिटी छ भने, अब मैले भनिहालेँ नि, हामीले कति 63 इयर्स ओल्ड डिमान्ड हो यो। हाम्रो 1955 सुरु गरेको, खासमा हाम्रो यसको हिस्ट्री इतिहास हेऱ्यो भने पोलिटिसियन्सले यो युनिभर्सिटी डिमान्ड गरेको होइन 55। यो चाहिँ कसले सुरु गर्यो भने म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी कमिसनरहरू। त्यति बेला त अब इलेक्सन हुन्थेन, जस्तो हाम्रो एसी च्याटर्जीहरू थियो, उहाँले नै यसको सुरुवात चाहिँ गरेको। तर अनफोर्चुनेटली 1955 नै एउटा गभर्मेन्टले, वेस्ट बेङ्गल गभर्मेन्टले क्याबिनेटमा नै, उनीहरूको क्याबिनेट मिटिङमा एउटा प्लेज गरेको थियो कि दार्जिलिङलाई एउटा युनिभर्सिटी दिन्छौँ भनेर। तर 1960 चाहिँ के भयो भने, अचानक गभर्मेन्टले उनीहरूको डिसिसन चेन्ज गर्यो र चेन्ज गरेर दार्जिलिङको युनिभर्सिटी चाहिँ नर्थ बेङ्गल सारिदियो। त्यति बेला नर्थ बेङ्गलमा डिमान्डै थिएन युनिभर्सिटीको, त्यो त दार्जिलिङकै युनि। त्यही कारण म त त्यति बेलाको हाम्रो सायद पोलिटिकल लिडर्सहरूको सायद भिजन थिएन होला, उनीहरूले फाइट गर्नुपर्ने थियो, किनभने यहाँ त जग्गा पनि सेलेक्ट भएकै हो नि, लेबोङमा, गोलीकोटमा युनिभर्सिटीको लागि। त्यो सब भएन, यही युनिभर्सिटी तल सार्दै हुने। दार्जिलिङका विधायक अमर सिंह राईले पनि उत्तर बंगाल विश्वविद्यालयमा पढ्दा धेरै असुविधाको सामना गरेका थिए, जुन वर्तमान विद्यार्थीहरूले पनि गरिरहेका छन्। हाम्रो केटाकेटीहरू चाहिँ अब एमए गर्नुको लागि, पोस्ट ग्रेजुएसन गर्नुको लागि नर्थ बेङ्गल जानुपर्ने। अब न, म पनि नर्थ बेङ्गलमा पढेको, मलाई याद छ म सायद हिल्सबाट हो, मेरो म पढ्दाखेरि म एकजनै थिएँ, मेरो अगाडि दुईजना हिल्सबाट थियो, एउटा कालिम्पोङको हिरण गुरुङ भन्ने थियो, हाम्रो गजेन्द्र गुरुङको बहिनी, र भरत यादव भन्ने थियो, दुईजना मात्रै हामी हिल्सको यति मात्रै थियौँ, पछि आउनु थाल्यो। तर मैले नै असुविस्ता फिल गरेकै हो त्यति बेला पढ्दाखेरि, यो चाहिँ अहिले पनि हाम्रो हिल स्टुडेन्टहरूले फिल गर्छ, किनभने मिडियम अफ इन्स्ट्रक्सन त्यहाँ सब बङ्गालीमा हुन्छ, क्लासेसहरू बङ्गालीमा हुन्छ, त्यही कारण त्यो एउटा डिसएडभान्टेज लाग्थ्यो, मलाई डिसएडभान्टेज थियो, अहिले हाम्रो स्टुडेन्टहरूलाई डिसएडभान्टेजै छ। उत्तर बङ्गाल विश्वविद्यालयमा पहाडसित सम्बन्धित पाठ्यक्रम नै छैन, जुन अर्को असुविधाको कारण हो। हाम्रो सिलेबसहरू हेऱ्यो भने, करिकुलम हेऱ्यो भने, हिल रिलेटेड करिकुलम केही छैन। जस्तो अब हामीलाई जे रेलिभेन्स छ नि यहाँको लागि, त्यस्तोहरू हाम्रो नर्थ बेङ्गलको सिलेबसमा केही पनि पाउँदैन, त्यो एउटा असुविस्ता लाग्यो। अर्को असुविस्ता एक्जाम सेड्युल्सहरू, अब जे पनि नर्थ बेङ्गल युनिभर्सिटी गर्छ यिनीहरू चाहिँ प्लेन्स सेन्ट्रिक हो, प्लेन्सको स्टुडेन्टलाई मात्रै ध्यानमा राख्छ नि। अब जस्तो हलिडे सेड्युल्स हेऱ्यो भने, छुट्टी हेऱ्यो भने, अब उनीहरूले मजाले यो समर हलिडेज पाउँछ 2 महिना, उनीहरू त्यो समर हलिडेजमा उनीहरूले इक्जामहरू गर्छ मजा। हाम्रो चाहिँ अब विन्टर हलिडेमा पनि
विन्टर हलिडे हुन्छ दुई महिना, त्यहाँ पढाइ नै हुँदैन। त्यही कारण मैले त जहिले पनि भन्थेँ हाम्रो कलेजेस चाहिँ डिसएडभान्टेज हो, किनभने वर्षमा यिनीहरूले 3 महिना मात्रै क्लास लिनु पाउँछ, त्यहाँदेखि त इक्जाम हुन्छ, त्यहाँदेखि सम्म छुट्टी हुन्छ, त्यो एउटा असुविधा देखेँ। अर्को इक्जाम्सहरू, अब उनीहरूको प्लेन्सको सेड्युल र दार्जिलिङको सेड्युल मिल्दैन, त्यो पनि एउटा मैले याद गरेको। विधायक वा जिटिएको शिक्षा विभाग प्रभारी अमर सिंह राईले यस वर्षदेखि देशभरि लागू हुने चोइस बेस्ड क्रेडिट सिस्टम विषय लिएर 8 सेप्टेम्बरको दिन सम्पूर्ण महाविद्यालयका प्राचार्यहरूसित एक बैठक गर्ने तय गरेका छन्। यो सालदेखि थ्रु आउट इन्डिया यो क्रेडिट चोइस बेस्ड क्रेडिट सिस्टम इन्ट्रोड्युस गर्दैछ, त्यसको लागि हामीले मैले विषयलाई बोलाएको छु। यहाँ 8 तारिक गर्दा ठुलो मिटिङ गर्दैछु सब प्रिन्सिपलहरूसँग, त्यसमा पनि हाम्रो स्टुडेन्टहरूलाई एकदम डिसएडभान्टेज छ। यिनीहरूको चाहिँ अब विन्टरमै इक्जाम हुन्छ फर्स्ट सेमिस्टरको, त्यो इक्जाम सक्ने बित्तिकै उनीहरूको सेकेन्ड सेमिस्टर लागिहाल्छ। हाम्रो हिल्सको लागि 2 जनवरीदेखि सेकेन्ड सेमिस्टर सुरु हुन्छ। त्यही कारण हाम्रो अब यस्तो जाडोमा हाम्रो नानीहरू यहीँ नै बस्नु पर्यो, क्लास गर्नु पर्यो, हाम्रो टिचरहरू छुट्टी पाउँदैन, त्यो पनि एउटा ठुलो असुविस्ता लाग्यो मलाई हाम्रो स्टुडेन्ट्सहरूको लागि, हाम्रो कलेजेसहरूको लागि। त्यो विन्टरमा त कोही त हुँदैन अब त्यो जाडोमा हो। अब त्यो सब मैले चाहिँ के देखेँ भने यो इस्युजहरू हो, प्रब्लम्सहरू हो, जुन चाहिँ हाम्रो आफ्नै युनिभर्सिटी छ भने यो सब सल्भ हुन्छ। मङ्पूको फेदीमा अवस्थित जोगीघाटमा विश्वविद्यालय निर्माण भएपछि यसले सबै पक्षलाई नै फाइदा पुग्ने सिन्कोना प्लान्टेसनका डाइरेक्टर सामुएल राईले पनि ठानेका छन्। त मङ्पूलाई मात्रै होइन, समस्त जिटिए एरिया, यससँग संलग्न अरू जति नै एरियाहरू छ सबैलाई नै फाइदा छ। स्पेसली स्टुडेन्टहरूलाई, यहाँको विद्यार्थीहरूलाई, गार्जेनहरूलाई टाढो टाढो नपठाएर यहीँनिर पढाइ पढाउनु पाउँदाखेरि त फाइदा फाइदै हो, डेफिनेटली सबैलाई फाइदा। इकोनोमिकली कति फाइदा होला मङ्पूलाई? इकोनोमिकली भन्दा तपाईँको अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जब बनिन्छ युनिभर्सिटी बनिनु थालेपछि अब यहाँनिर इकोनोमिक कुरा त आइगयो, त्यसैमा त्यसपछि जब स्टुडेन्टहरू आउँछ हजार हजार नभए पनि 100-100 त हुन्छै हुन्छ, त्यसपछि उनीहरूको अब एक्टिभिटिज जम्मै यो सबै एक्टिभिटिज बढ्नुको मतलब नै इकोनोमिक एक्टिभिटिजहरू पनि बढेर जान्छ, डाइरेक्टली इन्डाइरेक्टली परोक्ष रूपमा प्रत्यक्ष रूपमा सबैलाई फाइदा त हुन्छ नै, डेफिनेटली हुन्छ। स्थानीय युवाहरूलाई पनि जोगीघाटमा विश्वविद्यालय निर्माण भए गाउँलेहरूको आर्थिक स्थिति दरिलो बनेर जाने आशा लागेको छ। अब पहिला भनौँ भनेदेखिमा चाहिँ अब जति पनि बजारहरू चल्थ्यो, यहाँनिर जति पनि दोकानपात व्यापारहरू जति पनि चलिरहेको थियो, यो चाहिँ गाउँको मान्छेबाट मात्रै अब यो भइरहेको थियो। र अब युनिभर्सिटी बनियो भनेदेखिमा चाहिँ जति पनि क्यास जुन चाहिँ फ्लो छ, क्यास फ्लो जुन चाहिँ छ, यो चाहिँ अब पहिला यहाँबाट अब जति पनि बाहिर मात्रै हुँदै थियो भनेदेखि बाहिरबाट पनि अब क्यासहरू चाहिँ यहाँनिर आएर अब यहाँको जुन चाहिँ एउटा मान्छेको लिभलीहुड जुन चाहिँ स्ट्यान्डर्ड छ त्यो चाहिँ अलिकति इम्प्रुभमेन्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। दार्जिलिङ सदर पुलिसले हिजो राति एक गोप्य सूचनाको आधारमा सिङताम चिया बगानबाट एउटा रिभल्भरसँगै एक युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका युवकको नाम जिनियस राई 33 हो भनेर चिन्हित गरिएको छ भने उनी माउन्ट हर्मन निवासी हुन् भन्ने पनि पुलिसले बताएको छ। पुलिसले दिएको जानकारी अनुसार हिजो राति लगभग 7 बजेर 10 मिनटतिर
दार्जिलिङ सदर पुलिसलाई सिङताम चिया बगानको चाँपबोटे रामलाल धुरामा एक युवक सन्देहास्पद स्थितिमा घुमिरहेको सूचना प्राप्त भएको थियो। यसपछि नै पुलिसले उक्त स्थानमा गएर जिनियसलाई पक्राउ गरेको थियो, जसकोबाट पुलिसले एउटा रिभल्भर जफ्त गरेको पनि पुलिसले बताएको छ। आज उनलाई दार्जिलिङको चिफ जुडिसियल म्याजिस्ट्रेटको अदालतमा पेश गरिएको थियो भने अदालतले उनलाई 3 दिनको पुलिस हिरासतमा राख्ने अनुमति दिएको छ। दार्जिलिङ सोतोकान कराते एसोसिएसनको आयोजनामा दार्जिलिङमा 2 दिवसीय कराते प्रतियोगिता सुरु भएको छ, जसको फाइनल खेल भोलि हुनेछ भने यस खेलमा भाग लिन दार्जिलिङसँगै कलकत्ता, सिक्किम, सिलगढीका खेलाडीहरू पनि आएका छन्। मेरो नाम चाहिँ सम्मान तामाङ हो। म चाहिँ दार्जिलिङ सोतोकान कराते एसोसिएसनको सेक्रेटरी। आजदेखि जुन चाहिँ हाम्रो 2nd इन्डिपेन्डेन्स कप सुरु भइरहेको छ, यो भोलि 12 बजीसम्म चल्नेछ। अनि यो जुन चाहिँ इन्डिपेन्डेन्स कप छ, त्यसमा पार्टिसिपेन्ट्सहरू हाम्रो सिलगढी, सिक्किम अनि दार्जिलिङ वरिपरिको नानीहरू र कलकत्ताको नानीहरूले पनि भाग लिइरहेको छ, र सम्भवतः भोलि 12 बजीभित्रमा चाहिँ हाम्रो प्रोग्राम सक्नेछ। र यो प्रोग्राममा अब हामीले मेन चाहिँ कसरी चाहिँ कराटेलाई एज ए स्पोर्ट्स दार्जिलिङ क्षेत्रमा डेभलप गर्ने त्यो प्रोत्साहित गर्नुको लागि चाहिँ हामीले यो प्रोग्राम अर्गनाइज गर्छौँ। दार्जिलिङ सोतोकान कराटे इन्स्टिच्युट है लेबुङ काटरोडको कोलाबोरेसनसँग गरेको, र यसको जुन चाहिँ मेन सेन्टर डोजो छ त्यो चाहिँ एसकेजिएफ कलकत्ता। भोलि चाहिँ हाम्रो फाइनल सकिन्छ 12 बजीभित्रमा। कलकत्ता, सिक्किम र दार्जिलिङ वरिपरिको खेलाडीहरू आज यहाँनिर उपस्थित भएका छन्। स्कुलहरूकै छ प्रायः जस्तो, जति पनि नानीहरू छ यहाँनिर स्कुलकै नानीहरूले नै खेल्न आएको छ। तर यति हो, कतिले आफ्नो स्कुलको नाम लिएको छ भने कसैले आफ्नो डोजो जसलाई जहाँ चाहिँ ट्रेनिङ गराइन्छ त्यो डोजोको नाममा खेल्दैछ। हाम्रो आजको प्रमुख गेस्ट यहाँ सेन्ट्रल बसकै फादर पिटरज्यू हुनुहुन्छ, अनि हाम्रो यो डिस्ट्रिक्ट युथको प्रेसिडेन्ट पनि हुनुहुन्छ। आज हाम्रो गेम लगभग 11 बजीदेखि सुरु भएको, भोलि 12 बजी चाहिँ हाम्रो फाइनल सकिन्छ। केरलाका बाढ पीडितहरूलाई सहयोग प्रदान गर्न आज शनिबार दार्जिलिङका विद्यार्थीहरूले चौरस्तामा मोमो, अन्डा बन आदि बेचे। यसबाट उठेको राशि यी विद्यार्थीहरूले बाढ पीडितहरूका हातसम्म पुर्याउने सङ्कल्प गरेका छन्। यसैको लागि आज यी विद्यार्थीहरूले दिनभरि यहाँको चौरस्तामा मोमो, आलु भुजिया, अन्डा बन आदि बेचेर अर्थ सङ्ग्रह गरे, जसको लागि यी विद्यार्थीहरूले मोमो प्रति प्लेटको दर 30 रुपियाँ राखेका थिए भने आलु भुजिया 10 रुपियाँ अनि अन्डा बन 20 रुपियाँ। यी विद्यार्थीहरूलाई सहयोग प्रदान गर्न उनीहरूका शिक्षक शिक्षिकाहरू पनि मैदानमा ओर्लिएका थिए। यी विद्यार्थीहरू दार्जिलिङको सन्त जोसेफ महाविद्यालयका हुन् अनि उनीहरू आज दिनभरि नै यी फास्ट फुडहरू बनाउँदै बेच्न व्यस्त थिए। यसको ठिक अर्कोतर्फ यी फास्ट फुड खाँदै हेर्नको लागि छेउमा विविध रङ्गारङ कार्यक्रमहरू पनि भइरहेको थियो, जुन रङ्गारङ कार्यक्रम पनि यसै महाविद्यालयका विद्यार्थीहरूले प्रस्तुत गरिरहेका थिए। तसर्थ जस्तै पानी परे पनि जस्तै घर लागे पनि यहाँहरूले धैर्य गरेर कार्यक्रममा मनोरञ्जन लिइदिनु हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट हार्दिक अभिनन्दन गर्दछौँ। र फेरि पनि कार्यक्रमको बिचमा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि Let's go!
फर्स्ट इनिसिएटिभ लिएर हामीले गरिरहेको छौँ अनि यसमा चाहिँ हाम्रो पहाडभरिको स्कुल जति पनि छ 33 33 स्कुल र कलेजहरू यहाँ आज पार्टिसिपेट भइरहेको छ अनि प्रोग्रामहरू चाहिँ कलेजभित्रबाट नै हामीले डान्स अनि गीतहरू अनि हाम्रो विशेष चाहिँ बाहिरबाट पनि पर्फर्म गर्ने भइरहेको छ किनभने सिलगढीबाट कराटे खेल्ने भइरहेका छन् अनि बाहिर जति पनि स्कुलहरू छ उहाँहरूले पनि यहाँ राम्रोसँगले आफ्नो सहभागिता दिइरहेको छ अनि हामीले यहाँ स्टुडेन्टलाई मात्रै नभएर हाम्रो जिटिएको चेयरम्यान अनि म्युनिसिपालिटीको चेयरम्यान डिस्ट्रिक्ट म्याजिस्ट्रेट सुपरिन्टेन्डेन्ट अफ पुलिस एडिसनल सुपरिन्टेन्डेन्ट उहाँहरू थुप्रै हामीले उहाँहरूलाई पनि बोलाएको छौँ उहाँहरू पनि अब आज 12 बजेदेखि 3 बजीभित्रमा चाहिँ आज उहाँहरू पनि हामीलाई एन्करेज गर्नुको लागि नै हामी उहाँहरूलाई बोलाएको छौँ अनि उहाँहरूको पनि राम्रो रेस्पोन्स छ अनि राम्रोसँगले अब यो हामीले फन्ड चाहिँ कलेजबाट पनि आफ्नो आफ्नो क्लासबाट हामीले उठाएको छौँ अनि यो क्लासबाट उठाएपछि हाम्रो यो फन्ड चाहिँ आज क्लासबाट भयो क्लासबाट सँगसँगै चौरस्तामा आज सारा दार्जिलिङभरि नै हामीले उठाइरहेको छौँ अन्त फन्ड चाहिँ हाम्रो चाहिँ यो चाहिँ डाइरेक्ट हाम्रो कलेजबाट हामीले प्रिन्सिपललाई बुझाउँछौँ प्रिन्सिपलबाट चाहिँ हाम्रो प्रोभिन्स छ दार्जिलिङ प्रोभिन्स जेजुइटहरूको जुन चाहिँ हाम्रो कलेज छ जेजुइट मिसनरी उहाँहरूकोबाट चाहिँ प्रोभिन्स दार्जिलिङ प्रोभिन्सबाट चाहिँ सिधै हाम्रो केरला प्रोभिन्सबाट आउँछ जहाँ चाहिँ जेजुइटहरूको अर्गनाइजेसन छ उहाँहरूको सिधै हाम्रो प्रोभिन्सियल हाउसमा जान्छ First of all, on behalf of Sports Karate Association of Darjeeling and Anil's Academy of Martial Arts, I would like to thank Darjeeling for the instructor who is Sensei Surendra Pariyar. And St. Joseph College. St. Joseph College, they actually, they are doing a program here for Kerala, jo aile problem hunde cha, tesko lagi. And college ko program ma, they invited us also to perform a karate demonstration, so that's why we are here. And Siliguri bada hamro total 26 instructors haru yahan aunu bhako cha plus Takda bada hamro Anit Rana ji pani instructor hamro pani aako cha hamisang and all together it was a beautiful show and we all enjoyed here and khas bhanu bhane hamro yahan aera eti thulo euta event huncha bhanera hamile kehi pani thaha thaina aur hamro jo aile ko aaj ko program cha tesma nani harle keta harle boys harle they perform aur jati jana pani yahan ra cha we all are from sports federation of Darjeeling and this is Anil's Academy of Martial Arts aur hamro jati jana pani yahan ra aako the almost everybody is a black belt and they did perform today here Chaurasta and we are very happy that we got the opportunity to perform here. Thank you. What do you expect from the St. Joseph College to Kerala? St. Joseph College, we are very happy in fact. Yes, sir. कलेज में पनि हाम्रो क्लासेस वी हेव स्टार्टेड यही पाली देखि अगस्त देखि नै कलेज में क्लास सुरू भएको रहेछ अंत कलेज को हाम्रो जो एकजना सीनियर भाई हुनुहुन्छ नवदीप भाई वहाँ चाहिँ इन्चार्ज हुनुहुन्छ हाम्रो यहाँको क्लास को एंड ही डिड परफॉर्म वेरी वेल एकदम राम्रो परफॉर्मेंस गर्नुभयो एंड आई वाज शॉक्ड अगस्तमा क्लास सुरु भएको होइन अगस्तमा क्लास सुरु भएको थियो अन्त दे डिड पर्फर्म टुडे इन फ्रन्ट अफ एभ्रीबडी इन चौरस्ता इन दार्जिलिङ को बिचमा हार्ट अफ दार्जिलिङ एन्ड दे डिड पर्फर्म भेरी वेल अर नाउ उनीहरूको पर्फर्मेन्स देखेर आई विल कम देयर पर्सनली फर द क्लास एन्ड आई वुड लभ टु डु द ट्रेनिङ विथ देम एन्ड इट अल टुगेदर इट वाज भेरी गुड इट वाज न
हेर्नुहोस् नाइस. एनी मेसेज टु दार्जिलिङ पिपल फ्रम युर दार्जिलिङ पिपल? हजुर, यो चाहिँ तपाईँले राम्रो सोध्नुभयो. दार्जिलिङ पिपल, द मेसेज फर दार्जिलिङ पिपल इज सी, हेर्नुहोस् मार्सल आर्ट कराटे इज समथिङ विच आर कम्युनिटी क्यान डु भेरी गुड. हाम्रो कम्युनिटीले मात्रै गर्नुसक्छ भन्ने केही पनि होइन, तर म के भन्नु चाहन्छु कि हेर्नुहोस् यसको लागि जो फिटनेस, जो हाइट, जो मेजरमेन्ट, जो वेट जो चाहिन्छ, अर यो एउटा कम्ब्याट आर्ट भएकोले गर्दाखेरि यसमा देयर इज अ फ्याक्टर अफ गट्स त्यो पनि हुन्छ. सो द्याट इज वाइ हाम्रो कम्युनिटीको मान्छेहरूले जसले बहुत राम्रो गर्नुसक्छ, वी नो द्याट आवर कम्युनिटी क्यान डु भेरी गुड. सो आवर कम्युनिटी इज नाउ डेज ड्रग्समा, नराम्रो लतमा, बेसी फेसनको पछाडि, अन्त साथै फेसनको साथमा अलिकति नराम्रो बाटोमा हाम्रो युवा जन पिँढी जो छ, जेनेरेसन जो छ, दे आर आफ्टर द्याट. सो आई वुड लाइक टु रिक्वेस्ट अल दार्जिलिङ पिपल, अल यङ्स्टर्स इन फ्याक्ट लाइक एक्चुली द्याट टु डु समथिङ विच इज गुड फर हेल्थ एन्ड मार्सल आर्ट नै गर्नुपर्छ भन्ने जरुरी छैन, बट आई रिक्वेस्ट एन्ड आई अपिल एभ्रीबडी टु डु समथिङ फर युर हेल्थ. Because at last, health is wealth, we all know. So that's the message I want to give to all Darjeeling people and hills. Thank you. गोर्खा च्यारिटेबल अस्पताल निर्माण विषय लिएर आज कालेबुङमा अर्गनाइजिङ कमिटीले एक सभाको आयोजना गर्यो. कालेबुङको दुःख निवारक सम्मेलन भवनमा भएको यस सभामा विशेष अस्पताल निर्माणबारे जानकारी गराइएको थियो. कमिटीले 250 बेडको पूर्ण सुविधायुक्त अस्पताल निर्माण गर्ने साथै अन्य निजी अस्पतालको तुलनामा कम्ती खर्चमा उपचार सुविधा दिलाउने पनि योजना बनाएको छ. सिलगढीको कुनै पनि नर्सिङ होममा तपाईँहरूले हेर्नुहोस् आइसियुमा एक महिना त्यो पेसेन्ट त्यहाँ बस्छ भने सोच्नुहोस् त कति एउटा भार पर्छ. अनि यो गोर्खा च्यारिटेबल हस्पिटल के हो त भन्ने कुरोमा हामीलाई के भने, सिलगढीमा हामीलाई ट्रिटमेन्ट गराउनु धेरै असुविधा छ है, यो कुरो सबैले भोगेकै कुरो हो. र त्यहाँनिर सबभन्दा पहिलो कुरो त हामीलाई यही थाहा हुँदैन कि यो बिमारीलाई लिएर गएर मैले कुन चाहिँ नर्सिङ होममा ट्रिटमेन्ट गराउनु पर्ने, कहाँ लाँदा सही हुन्छ भन्ने हामीलाई त्यो ज्ञान हुँदैन यहाँ पाहाडमा, र त्यसले गर्दा अलिकति त्यहाँनिर असमञ्जसमा पर्छ. अनि नर्सिङ होमहरूमा अब त्यो सबै त त्यस्तो हुँदैन, पाँचैवटा औँला त बराबर छैन, तर धेरै मात्रामा नर्सिङ होमले चाहिँ अन्नेसेसरी बिलहरू पनि लगाएर राखेको हुन्छ. अनि यो गोर्खा च्यारिटेबल हस्पिटल बनियो भने पनि फ्रीमा त हुँदैन होइन, यहाँ पनि खर्च त लाग्छ नि त, तर त्यो नर्सिङ होमहरूको कम्पेरिजनमा चाहिँ हामीमा धेरै कम्तीमा ट्रिटमेन्ट हुन्छ. किनभने नर्सिङ होमहरू भनेको चाहिँ कमर्सियल हो यो है, उनीहरूले अब त्यो त्यहाँबाट कमाउनुपर्छ भनेर उनीहरूले नर्सिङ होमहरू बनाएको, त्यत्रो इन्भेस्टमेन्ट गरेर उहाँहरूले. र तर हाम्रो चाहिँ यो एउटा गरिबभन्दा गरिब पेसेन्टलाई पनि हामीले हेल्प गर्नुपर्छ भनेर यो बनाएको हो. सबभन्दा खुसी लाग्दो कुरो चाहिँ अब डक्टरहरू हाम्रो आफ्नै छ अहिले सिलगढीमा, यो बडा गर्व लाग्दो कुरो हो. एक समयमा थियो सिलगढीमा एउटा जेनरल फिजिसियन पनि थिएन, नर्मल फिजिसियन एमबिबिएस डक्टर थिएन हाम्रो, तर अहिले हाम्रो हामीसँग लक्षेप्रै डक्टरहरू छन्, त्यही पनि नाम गरेको डक्टरहरू है, सिलगढी जस्तो जग्गामा नाम गरेको डक्टरहरू हामीसँग लक्षेप्रै छन्. अनि उहाँहरूको सहयोगमा यो गोर्खा च्यारिटेबल हस्पिटल अब फङ्सनमा आउने लगभग तय भइसकेको छ. यो लगभग 45-50 करोडको एउटा प्रोजेक्ट हो, यसलाई हामी 8-10 15 मान्छेले गरेर सम्भव छैन. अनि सबभन्दा पहिला हामी यसको लागि जिटिएलाई नै हेल्प माग्छौँ, किनभने यो गोर्खा च्यारिटेबल हस्पिटल बनियो भने सबभन्दा धेरै फाइदा हाम्रो जिटिएकै बासिन्दालाई हुन्छ है. यो हामीले गोर्खा च्यारिटेबल हस्पिटललाई चाहिँ सुकुना र सालबाडीको बिचमा हामी बनाउने तर्खरमा छौँ. तर अनि यो हाम्रो 250 बेडेडको हाम्रो टार्गेट छ, 250 बेडको हुनेछ, अनि यसमा सबै फेसिलिटी हुन्छ. सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकार अधीनस्थ शिशु किशोर अकादमीको आयोजनामा आजदेखि 2 दिवसीय नृत्य अनि गायन प्रतियोगिता सुरु भएको छ. यहाँको क्यापिटल थिएटर हलमा आयोजना भएको यस प्रतियोगितालाई 2 भागमा विभाजन गरिएको छ, जसमध्ये 5-10 वर्षसम्मका प्रतियोगीहरूको लागि आज कार्यक्रम भएको थियो. भोलि 11-16 वर्षसम्मका प्रतियोगीहरूका लागि यो प्रतियोगिता हुनेछ. तल गइदिने बिन्ती गर्छु.
साकियालाई टकाउँदै अर्को सरोसना सरोसना यो प्रमाणपत्र प्रदान भविष्यको नर्तकी हुनुहुन्छ। दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई मेरो अभिवादन। म कुमार छेत्री, सूचना अनि सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारको एक कर्मचारी तथा लोक प्रसार प्रकल्पको एउटा प्रभारी। त आज दार्जिलिङको क्यापिटल सिनेमा हलमा एउटा प्रतियोगितात्मक कार्यक्रम सम्पन्न गऱ्यौँ। यो कार्यक्रम के हो भनेदेखि पश्चिम बङ्गाल सरकार अधीनस्थ सूचना अनि सांस्कृतिक विभागको एउटा शिशु किशोर अकादमी भन्ने एउटा एकाइ छ, जो यसको मुख्यालय कलकत्तामा छ, जसको आयोजनामा आज साना साना 5 वर्षदेखि 10 वर्षसम्मका गायन क्षेत्रका अनि नृत्य क्षेत्रका कलाकारहरूलाई एउटा प्रतियोगितात्मक कार्यक्रम हामीले यहाँ आयोजना गरेका थियौँ, जसमा कलाकारहरूले अंशग्रहण गरे। अनि अंशग्रहण गरे बापत जसले उत्कृष्टता प्रस्तुतिहरू दिएका छन् सो अनुरूप निर्णायक मण्डलीले उनीहरूको नाम चयन गरेर उनीहरूलाई त्यस्तै प्रकारले पहिलो दोस्रो तेस्रो चयन गरेर अनि ट्रफी र प्रमाणपत्रसहित उहाँहरूलाई हामीले सम्मान जनायौँ। र त्यस्तै गरेर भोलि पनि भोलि अर्थात् 2 तारिकको दिन पनि यसै ठाउँमा 11 वर्षदेखि 16 वर्षसम्मका नानीहरूलाई हामीले गायन क्षेत्रमा अनि नृत्य क्षेत्रमा यस्तै प्रकारले एउटा प्रतियोगितात्मक अनुष्ठान आयोजन गरेका छौँ, जसमा 10 वर्षदेखि माथि 11 देखिको 16 वर्षसम्मका नानीहरूले अंशग्रहण गर्नेछन्। र यो किन गरेको हो भन्दा, यो गायन क्षेत्रमा अथवा नृत्य क्षेत्रमा नानीहरूले धेरैजना कलाकारहरू छन् दार्जिलिङ जन्माइसकेको छ, यी कलाकारहरूलाई सरकारी तौरमा पनि एउटा मञ्च दिन सक्यौँ भने यस्तो प्रकारको प्रतियोगिताहरूको आयोजन गर्ने गरेका छौँ भनेदेखि भविष्यमा गएर यिनीहरूलाई प्रोत्साहन पनि हुँदछ अनि एउटा राम्रो कलाकारको रूपमा यिनीहरू निस्कन सक्छन्। अब हिजोआज पढेर मात्र हुँदैन, पढेर नोकरी पाइन्छ भन्ने ग्यारेन्टी पनि कसैले दिन सक्दैन, तर कमसेकम कुनै न कुनै विधामा कोही छन् भने उनीहरूले भविष्यमा गएर त्यसै क्षेत्रमा लागे परेर आफ्नो जीविकोपार्जन पनि गर्न सक्छन् अनि आफ्नो कलालाई जीवित राख्न पनि सक्छन्। यो उद्देश्यले सरकारले यस्तो प्रकारको आयोजना गर्ने गरेको छ। त यो यसबाहेक पनि अन्य धेरै धेरै प्रकारका कार्यक्रमहरू विभागले आयोजन गर्ने गरेको छ र सम्भवतः यो पहिलोचोटि नै हुनुपर्छ र आगामी वर्षहरूमा पनि यस्तो प्रकारको कार्यक्रमहरू आयोजन गर्ने हामीले निर्णय लिएका छौँ। कालेबुङ गोर्खा हिल कराते एन्ड किक बक्सिङ एसोसिएसनको आयोजनामा आज 1 सेप्टेम्बरदेखि 2 दिवसीय प्रथम इन्डो नेपाल कराते च्याम्पियनसिप सुरु भयो। कालेबुङ कन्या उच्चतर विद्यालय भवनमा सुरु भएको यस खेलमा कालेबुङका साथै उत्तर प्रदेश, कलकत्ता, आसाम, झारखण्ड आदिका 150 भन्दा अधिक प्रतियोगीले भाग लिइरहेका छन्। र आज चाहिँ तपाईँको हाम्रोमा जुन चाहिँ इन्डो नेपाल कराटे च्याम्पियनसिप हुँदैछ है, र यसमा चाहिँ तपाईँको भोलि चाहिँ हाम्रो नेपाल भर्सेस इन्डिया हुन्छ र अहिले चाहिँ तपाईँको सेलेक्सन हुँदैछ र कतिजनाको सिनियर जुनियरहरूको चाहिँ हामीले फाइनल पनि हुँदैछ आज। र आज चाहिँ टोटल पार्टिसिपेट चाहिँ तपाईँको 200 जना चाहिँ पार्टिसिपेट गएको छ र यसमा चाहिँ तपाईँको झारखण्ड छ, आसाम र उत्तर प्रदेश र कलकत्ता र हाम्रो यहाँ माझ हुँदैछ भिडन्त तपाईँहरूको फाइनल चाहिँ भोलि हुन्छ। हजुर, फाइनल चाहिँ सिनियर क्याटेगोरी चाहिँ फाइनल भोलि हुन्छ, आज चाहिँ तपाईँको जुनियरको हुँदैछ र आज सेलेक्सन पनि छ सिनियरकै। बाहिरबाट चाहिँ कति जस्तो आयो? हजुर, बाहिरबाट चाहिँ तपाईँको 150 जना चाहिँ एकदम बाहिरको बाहिरकै टिम छ, अरू चाहिँ 50 पार्टिसिपेट गर्ने चाहिँ यहीँको छ, कालिम्पोङकै छ।
नगर र यसपालि चाहिँ मलाई के खुसी लाग्यो भने चाहिँ तपाईको हाम्रो कराटे हाम्रो स्पोर्ट्सले चाहिँ नानीहरुलाई चाहिँ यति साह्रो राम्रो भयो छ कि उनीहरुले यसपालि चाहिँ धेरै पार्टिसिपेट गरे र यसमा चाहिँ म सारै खुसी नै लाग्छ है र पहिला चाहिँ हामीले एक दुई जना मात्रै पार्टिसिपेट बेसी भनेको 10 जना 20 जना मात्रै पार्टिसिपेट हुन्छ तर यसपालि चाहिँ नानीहरुको तर यत्रो बेसी नानीहरु आउँदा चाहिँ म आफूआफूलाई चाहिँ एकदमै खुसी नै लागेछ यसपालि चाहिँ र यो टुर्नामेन्ट चाहिँ हामीले वर्षमा एक वर्षमा पनि हैन 6 वर्षमा चाहिँ एकपल्ट हुन्छ यो टुर्नामेन्ट चाहिँ कालेबुङ स्पोर्ट्स डु एसोसिएसनको आयोजनामा दुई दिवसीय 5 जिटिए स्तरीय कराते च्याम्पियनसिप सुरु भएको छ कालेबुङको रकभेल एकाडेमीमा सुरु भएको यस खेललाई विभिन्न वर्गमा विभाजन गरिएको छ जसमध्ये आज भएको खेलमा विजेता बनेका खेलाडीहरूलाई अतिथिहरूका बाहुलीबाट पारितोषिक प्रदान गरिएको थियो यो रकभेलको जुनियर ब्लकमा दार्जिलिङ गोर्खा कराटे डु एसोसिएसन साथै कालिम्पोङ स्पोर्ट्स कराटे डु एसोसिएसन द्वारा आयोजना भइरहेको फिफ्थ डिजिके जिटिए लेभल कराटे च्याम्पियनसिप सम्पन्न भइरहेको छ र यसमा 166 जना नानीहरूले यसमा सहभागिता जनाएको छ भने यसमा जिटिए क्षेत्रको प्राय क्लब कर्सियङ दार्जिलिङ लाभा टिस्टा र कालिम्पोङको विभिन्न स्कुलले यसमा सहभागिता जनाएको छ भने र यसमा चाहिँ हामीले यो फिफ्थ डिजिके कराटे च्याम्पियनसिपद्वारा चाहिँ जुन चाहिँ 10 इयर्स एबभको नानीहरूलाई चाहिँ हामी अब आउने 6 NESKFI नर्थ इस्ट नेसनल लेभल कराटेको लागि पनि छनौट गर्दैछौँ र ती नानीहरूले चाहिँ डिजिके जिटिए कराटे टिमलाई नै रिप्रेजेन्ट गरेर यो नागाल्यान्डमा आसाम राइफलको आयोजनामा यो नर्थ इस्ट नेसनल लेभल भइरहेको छ र त्यसमा चाहिँ सहभागिता जनाउने छ र यसमा आजको जुन चाहिँ आज र भोलि यो च्याम्पियनसिप भइरहेको छ भने यसमा चाहिँ हाम्रो मेन चिफ ज्युरी साथै रेफ्री कमिसनको रूपमा चाहिँ नर्थ इस्ट कराटे फेडरेसन अफ इन्डियाको रेफ्री कमिसन चेयरमेन सियान मोतिम बम्किन साथै आर्मी आसाम राइफल आर्मी टिमको कोच सेन्जा सत्येन्द्र कुमारको एउटा देखरेखमा चाहिँ यो हामीले कम्पिटिसन प्लस च्याम्पियनसिप सम्पन्न गरिरहेको छौँ कतिवटा वर्गमा र यसमा चाहिँ 5 सालदेखिको लिएर 18 साल यानि कि सिनियरसम्मको क्याटेगोरी छ त्यसमा अन्डर 10 र सब जुनियर क्याडेट बोइज एन्ड गर्ल्स र जुनियर क्याटेगोरी साथै सिनियर क्याटेगोरीमा चाहिँ हामीले सम्पन्न गरेका छौँ सेकेन्डमा हुन गइरहेको 50 GK जिटिए लेभल कराटे च्याम्पियनसिप साथै के त हेर
युवक संघ सुके पोखरीको तत्वावधानमा आज शनिबार विभिन्न स्कूलका विद्यार्थीहरूमा आज देशभक्ति गीत, एकल गायन अनि लोक नृत्य प्रतियोगिताको आयोजना गरियो। बद्री दुर्गा खरेल, अनुपमणि देवान, निरञ्जना सुब्बा, सरिता प्रधान मुख्य निर्णायक रहेको यस कार्यक्रममा यस क्षेत्रका धेरैवटा स्कूलका छात्र छात्राहरूले भाग लिएका थिए। श्रीमान देवेश सुब्बाजीलाई पनि यहाँ मञ्चमा आइदिने हामी